डियर स्टुडेन्ट, आजको मैले यस भिडियोमा चाहिँ हामीलाई एक्जाममा सोध्न सक्ने र म्याटर लेसनबाट इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विन क्वेसनहरू लिएर आएको छु। र फर्स्टमा रहेको छ एटम एन्ड मलिकुल्स। इट इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट द्याट टेक पार्ट इन द केमिकल रियाक्सन विथआउट डिभिजन। एटम चाहिँ स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट हो। यसले केमिकल रियाक्सनमा टेक पार्ट गर्छ र आफू डिभाइड हुँदैन। र मलिकुल्स इट इज द स्मलेस्ट पार्टिकल अफ द कम्पाउन्ड or an element that can exist freely in nature। यो molecules भनेको के हो भन्दाखेरि स्मलेस्ट पार्टिकल अफ द कम्पाउन्ड और एलिमेन्ट र कम्पाउन्डको स्मलेस्ट पार्टिकल हो, एलिमेन्ट और कम्पाउन्डको, द्याट क्यान एक्जिस्ट फ्रिली इन नेचर। यो चाहिँ नेचरमा फ्रिली पाउँछ, नेचरमा फ्रिली अवस्थित छ। नेक्स्ट वान इज फर इक्जाम्पल एटम अफ द गोल्ड, एटम अफ सिल्भर, एटम अफ सोडियम एक्सेट्रा। फर इक्जाम्पल अफ द molecules, हाइड्रोजन molecules, sodium chloride, water molecules एक्सेट्रा। Now let's move forward. Next one is elements and compound. Elements, the simplest and the pure form of the substance which cannot be broken into the simpler substance are called element। एलिमेन्ट भनेको त्यस्तो सिम्पलेस्ट प्योर फर्म अफ सब्सटेन्स हो जसलाई चाहिँ हामीले सिम्पलर फर्ममा टुक्र्याउन सकिँदैन। नेक्स्ट वान इज कम्पाउन्ड, द प्योर सब्सटेन्स which are obtained by the chemical combination of the two or more than टू एलिमेन्ट्स आर कल्ड कम्पाउन्ड। यो कम्पाउन्ड भनेको के हो भन्दाखेरि प्योर केमिकल सब्सटेन्स हो। यो कसरी फर्म हुन्छ भन्दाखेरि इट इज फर्म बाई कम्बिनेसन अफ टू आर मोर देन टू एलिमेन्ट्स भनेको दुई अथवा दुईभन्दा बेसी एलिमेन्टहरू चाहिँ एकअर्कासँग कम्बाइन भइसकेपछि कम्पाउन्ड फर्म हुन्छ। देयर आर 118 एलिमेन्ट्स। अब टोटल एलिमेन्ट्सको नम्बर कति छ भन्दाखेरि 118 एलिमेन्ट्स छ। देयर आर मिलियन्स अफ द कम्पाउन्ड भनेको थाउजन्ड्स अफ मिलियन्स अफ कम्पाउन्डहरू डिस्कभर भएका छन्। फर इक्जाम्पल अफ एलिमेन्ट्स हाइड्रोजन, अक्सिजन एक्सेट्रा। फर इक्जाम्पल अफ कम्पाउन्ड एमोनिया, नाइट्रस अक्साइड एक्सेट्रा। Now let's move forward to another question. Next difference between is proton and electron. Proton are positively charged subatomic particle present inside the nucleus of the atom। प्रोटोन के हो भन्दाखेरि पोजिटिभली चार्ज सब एटोमिक पार्टिकल हो, चाहिँ कहाँ पाउँछ भन्दाखेरि न्युक्लियसभित्र पाउँछ। नेक्स्ट वान इज इलेक्ट्रोन। इलेक्ट्रोन आर नेगेटिभली चार्ज सब एटोमिक पार्टिकल रिभल्भिङ अराउन्ड द न्युक्लियस इन द फिक्स पाथ। इलेक्ट्रोन भनेको के हो भन्दाखेरि नेगेटिभ चार्ज पार्टिकल हो, नेगेटिभ चार्ज सब एटोमिक पार्टिकल हो। यो चाहिँ कहाँ घुम्छ भन्दाखेरि न्युक्लियसको वरिपरि घुम्छ। कहाँबाट भन्दा फिक्स पाथ भनेको अर्बिटलहरूबाट, सेलहरू छ नि त्यसबाट घुम्छ। नेक्स्ट वान इज प्रोटोन। इट इज रिप्रेजेन्ट एट द पी प्लस। यसले चाहिँ प्रोटोन पोजिटिभ भनेर रिप्रेजेन्ट गर्छ। नेक्स्ट वान इज इट इज रिप्रेजेन्ट एट अ ई माइनस भनेको यसले नेगेटिभ चार्ज रिप्रेजेन्ट गर्छ, यसले पोजिटिभ चार्ज रिप्रेजेन्ट गर्छ। यसै गरी नेक्स्टमा रहेको छ मेन्डलिभ पिरियोडिक टेबल एन्ड मोडर्न पिरियोडिक टेबल। एलिमेन्ट आर एरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ द एटोमिक वेट। मेन्डलिक पिरियोडिक टेबलमा चाहिँ एलिमेन्टहरू चाहिँ एटोमिक वेटको आधारमा एरेन्ज गरिएको छ क्या। जस्तै एउटा 1 2 3 4 भनेर एटोमिक वेट, सानो वेटलाई फर्स्टमा राखेको छ, त्यहाँदेखि ठुलो वेटलाई सेकेन्डमा राखेको छ, वेट वाइज एरेन्ज गरिएको छ। अनि नेक्स्ट वान इज मोडर्न पिरियोडिक टेबल। एलिमेन्ट आर एरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ द एटोमिक नम्बर। एलिमेन्टलाई चाहिँ इन्क्रिजिङ अर्डर अफ एटोमिक नम्बरको आधारमा चाहिँ मोडर्न पिरियोडिक टेबलमा एरेन्ज गरिएको छ। देयर वेयर अन्ली 63 एलिमेन्ट्स। अब मेन्डलिभले चाहिँ 63 वटा एलिमेन्ट चाहिँ पत्ता लगाएका थिए। देयर आर 118 एलिमेन्ट्स। हेनरी मोसले र उनको ग्रुपले चाहिँ टोटल 118 एलिमेन्ट्सहरू चाहिँ डिस्कभर गरेका थिए। सी नम्बर डिसिमिलर मेटल वेयर प्लेस टुगेदर। मेन्डलिभ पिरियोडिक टेबलमा के गरेको छ भन्दाखेरि डिसिमिलर मेटल्सहरूलाई पनि एकै ठाउँमा राखिएको छ। In modern periodic table, dissimilar element are placed in the separated subgroup। dissimilar element लाई चाहिँ मोडर्न पिरियोडिक टेबलमा चाहिँ सेपरेटेड सब ग्रुपमा राखिएको छ। नेक्स्ट वान इज देयर वेयर नो ब्लक इन दिस टेबल भनेको मेन्डलिक पिरियोडिक टेबलमा कुनै पनि ब्लक छैन, एसपिडिएफ ब्लकै छैन। इन मोडर्न पिरियोडिक टेबल देयर आर 4 ब्लक, द्याट इज एसपिडी एन्ड एफ। नाउ नेक्स्ट वान इज group and period। group, the vertical column in the periodic table are called group। मोडर्न पिरियोडिक टेबलमा भएको भर्टिकल कोलमलाई हामीले ग्रुप भनिन्छ। भर्टिकल कोलम भनेको यसरी ठाडो लाइन हुन्छ नि, हो ठाडो लाइनमा ग्रुप 1 2 3 4 5 6 7 देखि 18 सम्म छ नि, त्यसलाई हामीले ग्रुप भनिन्छ। पिरियड भनेको के हो त भन्दाखेरि द होरिजेन्टल रो इन द पिरियोडिक टेबल आर कल्ड पिरियड। पिरियडमा भएको मोडर्न पिरियोडिक टेबलमा भएको होरिजेन्टल भनेको तेर्सो लाइनलाई
तेस्रो रोलाई हामीले पिरियड भनिन्छ। द नम्बर अफ द भ्यालेन्स इलेक्ट्रोन इज सेम एज द ग्रुप अफ नम्बर। अब ग्रुपमा के हुन्छ भन्दाखेरि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इज सेम एज द ग्रुप अफ नम्बर भनेको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन चाहिँ सेम हुन्छ यसमा। नेक्स्ट वान इज पिरियड। द नम्बर अफ द भ्यालेन्स इलेक्ट्रोन इन्क्रिज फ्रम लेफ्ट टु राइट। अब पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि हामी तेर्सोमा जाँदाखेरि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन चाहिँ इन्क्रिज हुन्छ। भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ के होला भन्दाखेरि बाहिरपट्टिको सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। नेक्स्ट वान इज ओड इक्वेसन एन्ड फर्मुला इक्वेसन। द केमिकल रिएक्सन expressed by the writing the full name of the reactants and the product is called odd equation. Odd equation भने के रहेछ भन्दाखेरि expressed by the writing full name of the reactant and product. reactant र product को पूरा नाम लेख्नुलाई नै हामीले odd equation भनिएको हो। Now next one is formula equation. The chemical reaction expressed by the writing the symbol and the molecular formula of the reactant and product is called फर्मुला इक्वेसन। फर्मुला इक्वेसन भनेको के हो भन्दाखेरि रिएक्टेन्टमा पनि सिम्बोलहरू लेख्ने, मोलिकुलर फर्मुला लेख्ने। अब अर्को भनेको प्रोडक्टमा पनि सिम्बोल र मोलिकुलर फर्मुला लेख्ने, यसलाई हामीले फर्मुला इक्वेसन भनिन्छ। नेक्स्ट वान इज ओड इक्वेसन इक्जाम्पल हाइड्रोजन प्लस अक्सिजन प्लस वाटर। अब हामीले यसलाई H2 पनि लेख्न सकिन्थ्यो, O2 लेख्न सकिन्थ्यो, वाटर H2 लेख्न सकिन्थ्यो नि, तर ओड इक्वेसनमा भनेको फुल नेम लेख्नु पर्यो, त्यही भएर हाइड्रोजन अक्सिजन र वाटर लेखिएको है त। नेक्स्ट वान इज फर्मुला इक्वेसन। फर्मुला भनेको त कि सिम्बलमा हुनु पऱ्यो कि मोलिकुलर फर्मुलामा हुनु पऱ्यो भनेको छ भने यहाँ H2 हो, यहाँ O2 हो, यहाँ H2 हो पनि हो, यसरी हामीले चाहिँ गरेको है त। नेक्स्ट वान इज मोलिकुलर मास एन्ड एटोमिक मास। द टोटल वेट अफ द मोलिकुल्स अफ द सबस्टेन्स इज कल्ड मोलिकुलर मास। मोलिकुलर मास भने के हो भन्दाखेरि मोलिकुल्समा भएको टोटल वेटलाई नै हामीले मोलिकुलर मास भनिएको। कुनै पनि मोलिकुल्समा भएको टोटल वेटलाई नै हामीले मोलिकुलर मास भनिएको हो। Atomic mass. Atomic mass is the sum of number of proton and neutron present in the nucleus of atom. यो एटोमिक मास भनेको के हो भन्दाखेरि एटोमिक मास भनेको न्युक्लियसभित्र भएको प्रोटोन र न्युट्रोन नम्बर हो क्या, यिनीहरूको सम। प्रोटोन प्लस न्युट्रोनको समलाई नै हामीले एटोमिक मास भन्ने गरिन्छ। बी नम्बर इट इज क्यालकुलेट बाई एडिङ द एटोमिक वेट अफ अल द एटम प्रेजेन्ट इन द मोलिकुल्स। अब यो मोलिकुलर मासलाई चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि सबै मोलिकुल्समा भएको एटोमिक वेटहरूलाई चाहिँ हामीले जोडेर हामीले यो एटोमिक मासको सबै एटोमिक वेटहरू सबै जोडेर चाहिँ हामीले मोलिकुलर मास क्यालकुलेट गर्छौँ। नेक्स्ट वान इज इट इज रिप्रेजेन्ट बाई ए। अब यो मोलिकुलर मासलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि एले रिप्रेजेन्ट गरिन्छ। द सम अफ द प्रोटोन एन्ड न्युट्रोन इज नोन एज atomic mass. Now next one is electropositive radical and electronegative radical. Positively charged atom or group of atom are called electropositive radical. Electropositive radical भनेको के भन्दाखेरि पोजिटिभली चार्ज एटमहरूको ग्रुपलाई नै हामीले इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको हो। नेक्स्ट वान इज इलेक्ट्रोनेगेटिभ रेडिकल। नेगेटिभली चार्ज एटम और ग्रुप अफ एटम आर कल्ड इलेक्ट्रोनेगेटिभ रेडिकल। पोजिटिभ चार्ज भएको ग्रुपलाई चाहिँ हामीले इलेक्ट्रोपोजिटिभ रेडिकल भनियो, नेगेटिभली चार्ज अफ एटमलाई चाहिँ हामीले इलेक्ट्रोनेगेटिभ रेडिकल भनियो। 2 नम्बरमा छ दे आर अल्सो नोन एज द बेसिक अर क्याटायन्स। अब हामीले यिनीहरूलाई चाहिँ इलेक्ट्रोपोजिटिभ रेडिकललाई चाहिँ बेसिक रेडिकल पनि भन्न मिल्छ, क्याटायन्स पनि भन्न मिल्छ। नाउ इलेक्ट्रोनेगेटिभ रेडिकल दे आर अल्सो नोन एज द एसिडिक रेडिकल अर एनायन्स। अब हामीले यो इलेक्ट्रोनेगेटिभ रेडिकललाई एसिडिक रेडिकल पनि भन्न मिल्यो, एनायन्स पनि भन्न मिल्यो। नाउ नेक्स्ट वान इज ब्यालेन्स इक्वेसन एन्ड स्केलेटन इक्वेसन। ब्यालेन्स भनेको ब्यालेन्स इक्वेसन भइहाल्यो, नम्बर अफ रिएक्टेन्ट र प्रोडक्ट इक्वल भएको। स्केलेटन भनेको अनब्यालेन्स केमिकल इक्वेसन हो है। अब यसपछि हेरौँ ब्यालेन्स इक्वेसन। द केमिकल इक्वेसन रिटन बाई द ब्यालेन्सिङ द टोटल नम्बर अफ द एटम अफ द इच इलिमेन्ट इन द रिएक्टेन्ट एन्ड प्रोडक्ट इज कल्ड ब्यालेन्स इक्वेसन। ब्यालेन्स इक्वेसन भनेको के हो भन्दाखेरि नम्बर अफ एटम अफ द इच इलिमेन्ट इन द रिएक्टेन्ट एन्ड प्रोडक्ट आर इक्वल। के हुनुपर्छ भन्दाखेरि रिएक्टेन्टमा भएको टोटल नम्बर अफ इलिमेन्ट र टोटल नम्बर अफ एटम र प्रोडक्टमा भएको टोटल नम्बर अफ एटम चाहिँ बराबर हुनुपर्छ क्या ब्यालेन्स इक्वेसन हुनको लागि। नेक्स्ट वान इज स्केलेटन इक्वेसन। द केमिकल इक्वेसन इन विच द टोटल नम्बर अफ एटम अफ इच इलिमेन्ट इन द रिएक्टेन्ट एन्ड प्रोडक्ट आर नट इक्वल इज कल्ड स्केलेटन इक्वेसन।
यो स्केलेटन इक्वेसन भनेको के भन्दाखेरि केमिकल इक्वेसन हो जसमा चाहिँ रियाक्टेन्टमा भएको एटमको नम्बर र प्रोडक्टमा भएको एटमको नम्बर चाहिँ इक्वल हुँदैन क्या। नेक्स्ट वान इज इट गिभ्स मोर फर्मुला देन द अनब्यालेन्स केमिकल रियाक्सन। यो ब्यालेन्स केमिकल रियाक्सनले के गर्छ भन्दाखेरि अनब्यालेन्स केमिकल रियाक्सनको अनब्यालेन्स केमिकल इक्वेसनको भन्दा पनि बेसी इन्फर्मेसनहरू दिन्छ हामीलाई। न स्केलेटन इट गिभ लेस इन्फर्मेसन देन द ब्यालेन्स केमिकल इक्वेसन। अब यो स्केलेटन केमिकल इक्वेसनले के गर्छ भन्दाखेरि ब्यालेन्स केमिकल रियाक्सनमा त अभियसली कमै दिने भयो इन्फर्मेसनहरू है। फर इक्जाम्पल H2 plus O2 MnO2 2H2O plus O2. This is the example of the balanced chemical equation. And next one is H2O2 plus MnO2 arrow H2O plus O2. This is the example of skeleton chemical reaction. Dear student, I hope you all understand this. If you like this video, please like, comment and share with your friend. Thank you so much for watching this video.